यो पार्टी बनाउनका लागि हामीले विगत केही समयदेखि गरिरहेको सङ्घर्ष उत्कर्षको अवस्थाबाट हामीले बुझ्नुपर्छ र यी सबै घटनाक्रमहरूको बारेमा तपाईँलाई जानकारी छ। कसरी पार्टीभित्र अन्तरसङ्घर्ष चल्दै आयो र त्यो खास गरिकन पार्टीको नव महाधिवेशन पश्चात एक पछि अर्का घटनाक्रमहरूमा पार्टीभित्र मोबाइल बन्द गर्नुहोस् है, कुराकानी नगर्नुहोस्। यहाँभित्र कुरा गर्नु छ भने बाहिर कुरा गर्नु होला, मोबाइलमा यहाँभित्र गर्नु होला। मेरो फेरि बानी के छ भन्दाखेरि बोल्न थालेपछि बिचमा कसैले डिस्टर्ब गर्नु हुँदैन। त्यसो भए मोबाइल अन पनि नगर्नु होला, कुरा पनि नगर्नु होला, दुईटै। तपाईँहरू सबैलाई थाहा छ कसरी हामीले पार्टीभित्र सङ्घर्ष गर्छौँ। केही कुरा लुकेको छैन, केही कुरा छिपेको छैन। जसले गहिरो अध्ययन गर्नु भएको छ र तपाईँहरूमध्ये जसलाई नेकपाको डेस्क परेको छ त्योमध्ये पनि तपाईँलाई छुट्याइएको होला। माओवादी डेस्क, एमाले डेस्क, एकीकृत समाजवादी डेस्क। अब यो डेस्क समाजमा भएका आएर जम्मै थाहा छ। अरू बाँकीले पनि सबै घटनाक्रमलाई फलो गर्दै हुनुहुन्छ। हामीले धेरै धैर्यता गर्यौँ, धेरै समयसम्म पार्टीभित्र अन्तरसङ्घर्ष गरेर त्यहीँभित्र समाधान गर्न हामीले कोसिस गर्यौँ, पार लागेन। उहाँले पार्टी तोड्न मन्जुर गर्नुभयो, संसद विघटन गर्न तयार हुनुभयो, सबै सिस्टम भत्काउन तयार हुनुभयो र आफू सुध्रिन तयार हुनु भएन। उहाँ नसुध्रिने कारण के हो भने उहाँमा व्यक्तिवाद जागेर आयो। आफूलाई नै सुप्रिम ठान्ने अहङ्कार जागेर आयो। म सर्वे सर्वा हुँ भन्ने भावना जागेर आयो। हिजो मात्रै म भन्दै थिएँ कि यो उमेरले मात्र हुँदो रहेनछ। भर्खरको उमेरको 44 वर्षको हिटलर अझ त्योभन्दा कम उमेरमा नै उस प्रधानमन्त्रीको पदमा त्यहाँको सत्ता आफ्नो हातमा लिइसकेपछि क्रमशः उनमा अहङ्कार जाग्दै गयो र सारा दुनियाँलाई नै उनले पिरोलेर 2 करोड मानिसहरूको हत्या उनले गराएका थिए, गरेका थिए। यस्ता पात्रहरू इतिहासमा कहिले काहीँ जन्मिँदा रहेछ। त्यसो हुनाले कुरो के हो भने विचारमा जब स्खलन भइसकेपछि, विचारमा विचलन आइसकेपछि सही बाटोबाट मान्छे भट्किसकेपछि केही लाग्दो रहेको छ। प्रयत्न रहन्छ हामीले हाम्रो सुधार्न, तर कसैलाई कस्तो हुन्छ भन्दाखेरि बालुवा पेलेर तेल ननिस्के जस्तै। त्यो पनि पहिला सुधार्छु भन्ने कतिपय साथीहरू हुनुहुन्थ्यो। मैले पटक पटक भन्थेँ कि बालुवा पेलेर तेल निस्किनेवाला छैन भन्थेँ। मेरो भनाइ तपाईँहरू पटक पटक सुन्नुहुन्थ्यो होला, केही निस्किनेवाला छैन। आज सुधारौँला भनेर गएका साथीहरूको हरिबिजो देखिरहनु भएको छ। भनेपछि राजनीतिमा दूरदर्शिता पनि चाहिन्छ। सबै चुनौतीहरू हुन्छन् भन्ने कुराको हेक्का राख्नु पनि पर्ने हुन्छ र चुनौतीको सामना गर्नुपर्छ भन्ने कुरामा मानसिक रूपमा तयार हुनुपर्दछ र त्यो चुनौतीलाई पार गर्न सकिन्छ, सफलता हासिल गर्न सकिन्छ भने आत्मविश्वास पनि चाहिन्छ। यी छैनन् भने तपाईँले राजनीति मात्रै होइन, कुनै पनि यात्रामा अगाडि बढ्नुहुन्छ। कुनै पनि यात्रा सहज हुँदैन। कोलम्बसको यात्रा सहज थिएन। सगरमाथाको यात्रा सहज हुन्छ हुँदैन। त्यसो हुनाले कुनै पनि यात्रा सहज हुँदैन। तपाईँको जीवनको यात्रा पनि सहज हुँदैन। राजनीतिक जीवनको यात्रा पनि सहज हुँदैन। ती सबै असहजतालाई पार गर्ने आँट हुनुपर्दछ।
म सम्झिरहेको छु 2028 सालमा जब पुष्पलाल समूहबाट हामीले विद्रोह गरेका सम्झिरहेको छु 31 सालमा कोही मानिस फेला परिरहेका थिएनन्। सुरु गरौँ भन्दाखेरि कहाँ हुन्छ र अहिले भनिरहेका अरू पैसाले भनेको होइन। सिबी मैनालीजीले भनेको पात्र जिउँदै हुनुहुन्छ। अहिले कहाँ पार लाग्छ र भन्ने मान्छे पार लाग्छ भन्ने मान्छे त यो इतिहासको एक पक्षलाई तपाईँलाई अहिले पनि भन्न चाहन्छु, पार लाग्छ भन्ने मान्छे मै हो। त्यो भइसकेपछि 32 सालमा पोखरीको हामी स्थापना त्यो अवस्थाबाट 35 सालमा नेकपा मालेको स्थापना गर्यौँ। संस्थापक भन्ने हो भने 32 सालको पोखरीको संस्थापक पोलिट ब्युरो सदस्य, 35 सालको नेकपा मालेको संस्थापक पोलिट ब्युरो सदस्य, 47 सालको नेकपा एमालेको संस्थापक पोलिट ब्युरो सदस्य। नाम पोलिट ब्युरो सदस्य भए पनि संस्थापकको मूल मान्छे भनेको 32 होस्, 35 होस्, 47 होस्, 35 होस् या 47 होस्। 47 को यात्रा पनि सहज थियो। मलाई सबै एक एक घटनाक्रम सबै याद छ। कसरी हामीले 47 सालको संविधान बनाउने सन्दर्भमा भरतमोहन अधिकारीदेखि लिएर र त्योभन्दा पहिले सिद्धिलालदेखि लिएर अनेकसँग पार्टी एकताका सम्पूर्ण प्रयत्नहरूको साक्षी मात्रै भएर एकताको क्रमलाई साकार पार्ने। अस्ति मोहन विक्रमजीको बारेमा अन्तर्वार्ता लिन आउनुभएको थियो मैले भने मोहन विक्रम समूहसँग वार्ता गर्न जाने मान्छे पनि मै उभे। पार्टीले मलाई नै खटायो र मेरो साथमा जीवराज आशिष पनि। जीवराज आशिष र म झन्डै झन्डै एउटै हल्का दुईटा पुरुष जस्ता थिए। पुरै मिल्ने, मन मिल्ने, भावना मिल्ने र सबै खालका चुनौतीहरू पार गर्दै विभिन्न पक्षहरूसँग वार्ता गर्दै संवाद गर्दै सहकार्य गर्दै गर्दै तर आफ्नो पार्टीको आधारलाई बलियो बनाउँदै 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 अगाडि बढिरहेको सन्दर्भमा तपाईँलाई थाहा छ मदन भण्डारीको यही पोखराबाट जाँदाखेरि निधन भयो या अवसान भयो। दुर्घटना भनौँ, ठुलो दुर्घटनामा कसै कसैले अझै पनि षड्यन्त्र हुन्छन्। जे भए पनि दुःखद निधन मदन भण्डारी। त्यसपछिको चुनौतीको बिचमा पार्टीलाई फेरि उठाएर नयाँ उचाइमा पुर्याउने कामको अगुवाई गर्ने मान्छेहरूले नै। फेरि यही पोखरा 2038 सालमा समाप्त हुन सक्दछ। हामीले कुन ठाउँ गएर बैठक थियो जहाँ सिबी मैनाली लड्नु गोकर्ण तिवारी घरमा मलाई पछि ती पढ्नु होला बिर्सिन्छ। लड्नु भएको छ त्यो बेलामा मेरो साथो भएको थियो। अब खत्तम छ भविष्य। सिबी मैनाली गर्नु भएन भने पार्टी चलाउने कसरी, हाँक्ने कसरी। म रोएको थिएँ। मलाई मनै कुद्दै यहाँबाट काठमाडौँ पुगेको थिएँ र डाक्टर भरत प्रधानलाई मैले पहिले ट्याक्सीमा पछि बसमा चढाएर मैले ल्याएर उहाँको उपचार त्यही गाउँमा गरिएको थियो र उहाँलाई फेरि बेहोस भएर मान्छेलाई ल्याइएको थियो र उपचार गर्न यहाँ कलकत्ता पठाइएको र समयक्रममा पछि उहाँ सिबी मैनालीले नै अब पार्टीको जिम्मेवारी तपाईँ सम्हाल्नुहोस् मलाई उहाँले त्यसो गरी पार्टी निर्माणको अनुभव गुज्रिएका हामी हौँ। कसैले गफ नआएको यी गफाडीका गफ तपाईँले सुन्ने गर्नुहुन्छ ती गफाडीहरू मात्रै हुन्। केही डेलिभरी दिनु सक्दैन। पार्टीमा पनि दिएका छैनन्, राज्य सत्तामा पनि दिएका छैनन्। आकाश पताल पाताल जोड्ने गफाडीहरू यस धरतीमा जन्मिँदा रहेछ र हामी कामकाजी मानिस। हामी काममा विश्वास गर्छौँ, निष्ठामा र निष्ठा समर्पणको भावनाबाट अगाडि बढ्छ। त्यसो हुनाले हाम्रो उद्देश्य नै राष्ट्र र जनताको हित र कल्याण र उद्देश्य हुन्छ र अहिले मलाई थाहा छ त्यही उद्देश्यका निम्ति यो पार्टीहरूले बनाउनु पर्ने अवस्थामा पुगेका छौँ। यो पार्टीको दस्तावेज
तपाईँले पाउनु भएको छैन भने अब पाउनुहुनेछ राजनीतिक प्रस्ताव केन्द्रीय कमिटीको पहिलो बैठकमा पास गरेको यो प्रतिवेदन यसै क्रममा हामीले पार्टीको सबै अब नेतृत्वको सबै जिम्मेवारीहरूको बारेमा पनि टुङ्गो लगाइसकेका छौँ। यस बिचमा अनेक खालका चर्चा परिचर्चाहरू चले, छलफल पनि भयो, के गर्नुपर्छ भन्ने खालको भयो होला। अब हामीले टुङ्गो लगाइसकेको दस्तावेज अब पानी 2 अन्तर पार्टी समिति उहाँहरूले एउटा जानकारी पाउनुहुनेछ। र यसै सिलसिलामा हामीले विभिन्न ठाउँहरूमा गइरहेका छौँ। थाहा छ यी हामीले लेखेका छौँ, पछाडि लेखेका छौँ नेपाल नेकपा एकीकृत समाजवादी कस्तो पार्टी हामीले लेखेका छौँ। हाम्रो विद्रोह किन हामीले विद्रोह गरेको, हामी यो कम्युनिस्ट आन्दोलनको निरन्तरता पनि हो, त्यसको विरासत हामीले बोकेका छौँ। पुष्पलालको पार्टीको निरन्तरता हो, मदन भण्डारीको आन्दोलनको निरन्तरता हो। त्यसो हुनाले मोहनचन्द्र अधिकारीदेखि लिएर सिद्धिलाल सिंहसम्म एक से एक पुराना योद्धाहरू हाम्रो साथमा हुनुहुन्छ। तर हामीले नै बनाएको पार्टी एउटा विद्रोह गर्नु पर्यो, किन त्यहाँ बस्ने कुनै अवस्था पाएन। त्यो दक्षिणपन्थी बाटोमा गयो, त्यो विचलित भयो र हेर्नु होला कुनै दिन त्यो कम्युनिस्ट पार्टी र आन्दोलन त्याग्ने छ, त्यागेको घोषणा गर्न मिल्छ। यो म भविष्यवाणी गर्दैछु, जोडेर राख्नु होला। किनभने केपी ओलीजीलाई कम्युनिस्ट पार्टी मन पर्दैन, उहाँलाई कम्युनिस्ट सिद्धान्त र आदर्श मन पर्दैन, कम्युनिस्टको नीति र विधिहरू मन पर्दैन। उहाँको आफ्नै नीति र विधि छ र त्यसमा बसेका मान्छे उहाँको निजी कम्पनीका सदस्यको रूपमा रहन बाध्य हुनेछन्। त्यो कुनै सामूहिकताको सिद्धान्तबाट चल्दैन, त्यसले कमिटी प्रणालीलाई पालन गर्ने छैन। त्यहाँ केपी ओलीप्रति वफादार भएसम्म बस्न पाइन्छ, वफादार भएन भने उसको हरिबिजोग हुनेछ। त्यो भोगिँदै आएको कुरा। तर हामी जनताको पार्टी बनाउन चाहन्छौँ, सर्वहारा सञ्जीव गरेको पार्टी बनाउन चाहन्छौँ र हामी देशको जनता पनि समर्पित भएको पार्टी बनाउन चाहन्छौँ। नेता प्रधान होइन, नीति प्रधान पार्टी बनाउन चाहन्छौँ, विचार प्रधान पार्टी बनाउन चाहन्छौँ र व्यक्तिहरूको मूल्याङ्कन उसले गर्ने कामको आधारमा, उसको आचरण र व्यवहारको आधारमा गर्नेछ। अहिले पनि मैले भन्ने गरेको छु, हाम्रो केन्द्रीय सदस्य नेताहरूलाई, केन्द्रीय विभिन्न तहमा जिम्मेवारी पाएका व्यक्तिहरूलाई, तपाईँहरू अहिले त बन्नुभयो, तर ख्याल गर्नुहोस्, तपाईँहरूको मूल्याङ्कन हुनेछ। यस्तो अवस्था नबनोस् कि 3 महिनापछि तपाईँलाई त्यो पदबाट विदा गर्नुपर्ने अवस्था। तपाईँहरूका प्रत्येक महिनाको रिपोर्ट हामी हेर्दैछौँ र सोले भनिदिनुहोस् मैले सकिनँ, राम्रो हुन्छ। त्यस हुनाले काममा खट्नुपर्छ। पार्टी सदस्य कति बनाउनु भयो तपाईँले, सङ्गठन निर्माण कति गर्नुभयो तपाईँले, सङ्गठनको परिचालन कति गर्दै हुनुहुन्छ तपाईँले, कार्यकर्ताको माझमा तपाईँ कति लोकप्रिय हुन सक्नु भएको छ, यस आधारमा जनताको माझमा तपाईँ कति लोकप्रिय हुन सक्नु भएको छ भन्ने कुराको आधार त्यो हुनेमा कामबाट, गतिविधिबाट, व्यवहारबाट जुन कामको जिम्मेवारी पाउनुपर्छ त्यो राम्ररी पुरा गर्नुहोस्। अहिले हाम्रा पार्टीका नेताहरू सरकारमा सहभागी हुनुभएको छ र मैले हाम्रो मन्त्री सबै कमान्डर पनि भनिसकेको छु, एकदम तपाईँले 10वटा कुराको पालना गर्नुपर्छ र त्यस आधारमा तपाईँले काम गर्नुभयो र हामी वाह साबास भन्नेछ। त्यस आधारमा काम गर्नु भएन भने तपाईँको आलोचना सुरु हुनेछ र त्यसपछि तपाईँले त्यो जिम्मेवारी पुरा गर्न सक्ने स्थिति रहने छैन। त्यसो गरी जब मान्छेलाई दायित्वप्रति संवेदनशील भयो भने, गम्भीर भयो भने बल्ल हुन्छ र यस अर्थमा यो अब पुरानै शैलीले चलिरहने पार्टी हुने छैन। तर एउटा अर्को पक्ष छ, म त नौजवान छु, मैले त पाइहाल्नुपर्छ मौका भयो भने। अर्को अहिले नै ट्रेन छुट्टिहाल्यो कि भने ठान्ने एउटा प्रवृत्ति हुन्छ, त्यो पनि गलत हो। कुनै प्रक्रियाबाट गुज्रेको छैन, कुनै सङ्घर्षको प्रक्रियाबाट गुज्रेको छैन, टेस्ट भएको छैन, अनेक अग्नि परीक्षाहरू तिर्नुपर्ने छ, त्यो केही नगरेर एकैचोटि हाइजम्प यो यहाँबाट चल्छ होला, यहाँ पम्पिङ पम्प के भन्छ यहाँ त्यो जम्प जस्तो खालको ले मात्रै पनि हुँदैन, हुन्छ कहिले जम्प हुन्छ, तर तपाईँमा एक्स्ट्रा अर्डिनरी क्वालिटी चाहिन्छ,
एक्स्ट्राअर्डिनरी क्वालिटी छ भने तपाईँलाई दुनियाँले भन्छ र त्यसको निम्ति पनि केही प्रक्रिया हुन्छ। यी सबै अवस्था भन्दा कुरा भनेको सबै क्षेत्रमा लागू हुन्छ, पार्टी क्षेत्रमा पनि लागू हुन्छ, राज्य सञ्चालनको क्षेत्रमा लागू हुन्छ, सङ्घ संस्था सञ्चालनको क्षेत्रमा लागू हुन्छ। तर अन्तमा गएर फेरि यदि फैसलाहरू कसैले गर्छन् भने जनताले गर्छन् भने जनताको फैसला मान्नुपर्छ, कार्यकर्ताले गर्छन् भने उसको फैसलालाई मान्नुपर्छ। किनभने दुईवटा कुरा हुन्छ, जनता र कार्यकर्ताले गर्ने मूल्याङ्कन, अर्को नेताहरूले गर्ने मूल्याङ्कन। मूल्याङ्कनमा के विषयवस्तुहरू हुन्छन्, त्यो विधिहरू हुन्छ, त्यसको आधारमा मार्कहरू दिइन्छ, नम्बर दिइन्छ। नम्बरमा तपाईँ त्यो पास हुन सक्नु पर्दछ र सबै हेर्ने भनेको तथ्य के हो, यथार्थ के हो।